नमस्कार यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ रुसी क्रान्तिको नारा के थियो भनेर प्रश्न रहेको छ मृत्युदेव वा स्वतन्त्रता समानता स्वतन्त्रता र भातृत्व बासाका लागि रोटी रवि अथवा विविधतामा एकता विश्वको इतिहास अन्तर्गत चाहिँ विभिन्न क्रान्तिहरूका चाहिँ नाराहरू पनि यहाँहरूले याद गर्नुपर्ने हुन्छ त्यसै अन्तर्गत रुसी क्रान्तिको नारा के थियो भनेर चाहिँ प्रश्नले सोधेको छ र रुसी ऋषी राज्यक्रान्तिको नारा चाहिँ नि बाँच्नका लागि रोटी भन्ने थियो अप्सन सी हेर्नुहोस् होइन अप्सन सी सही जवाफ रहेको छ रुसी राज्य राज्यक्रान्तिको नारा चाहिँ बाँच्नका लागि रोटी हो र रुसमा त्यतिखेर राज्य क्रान्ति हुँदै गर्दाखेरि जनताको नारा भनेको चाहिँ नि अथवा त्यहाँका जनताले चाहिँ बाँच्नका लागि रोटी भन्दै नारा लगाएका थिए भने रुसमा चाहिँ जारहरूले अथवा त्यतिखेर रुसी राज्य राज्यक्रान्तिताका रुसका राजालाई जार अनि रानीलाई चाहिँ जरिना भनिन्थ्यो त्यहाँका जारले चाहिँ एक राजा एक चर्च अनि एक रुस भन्ने नारा लगाएका थिए त्यसकारण कहिलेकाहीँ रुसी राज्य क्रान्तिको नारा के भनेर आयो भने चाहिँ सिधै बाँच्नका लागि रोटी भइहाल्यो होइन अब यदि केही गरी रुसमा जारहरूको नारा चाहिँ के थियो रुसी राज्य क्रान्तिताका भन्यो भने एक राजा एक चर्च एक रुस भन्ने चाहिँ त्यतिखेर रुसी जारहरूको चाहिँ नि नारा थियो अब मृत्युदेव वा स्वतन्त्रता छ मृत्युदेव वा स्वतन्त्रता भन्ने चाहिँ नि अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा मृत्युदेव वा स्वतन्त्रता अनि यो समानता स्वतन्त्रता र भातृ नेतृत्व भनेको चाहिँ फ्रान्सेली क्रान्तिको चाहिँ नारा थियो भने अप्सन डी लास्टमा बचेको विविधतामा एकता विविधतामा एकता भनेको चाहिँ यो युरोपियन युनियनको नारा हो होइन चाहिँ नि त्यसै गरेर चाहिँ नि के अरे यो युरोपियन युनियनको नारा युरोपियन युनियनको चाहिँ आदर्श वाक्य फेरि युनिभर्ट के अरे युनिटी डाइभर्सिटी होइन अनि त्यसै गरेर आसियानको वान भिजन वान आइडेन्टिटी वान कम्युनिटी भन्ने छ यी किसिमका चाहिँ नि सङ्गठनहरूका नाराहरूलाई पनि यहाँहरूले याद गर्नुहोला थ्याङ्क so थ्याङ्क्यु सो मच यहाँहरूलाई कस्तो लाग्यो भन्नु पऱ्यो भने सेयर गर्न नबिर्सिनु होला र सँगसँगै लोकसेवा ज्ञान एप्लिकेसन इन्स्टल गर्नु होला प्ले स्टोरबाट र त्यहाँबाट पनि यहाँहरूले प्र्याक्टिस गर्न सक्नुहुनेछ भने लोकसेवा ज्ञान युट्युब च्यानलमा पनि यस्ता खालका प्रश्नहरूको क्विज भइरहन्छ साढे नौ बजे यहाँहरू त्यहाँ पनि जोडिन सक्नुहुनेछ धन्यवाद